एक दशक भन्दा बढी समय चितवनका विद्युतीय सञ्चार माध्यममा रहेर काम गरेका अनुभवी क्रियाशील सञ्चारकर्मीहरूको सक्रियतामा चितवनमा आवास टेलिभिजन सञ्चालनमा ल्याइएको छ। महिलाको नामबाट सञ्चालनमा ल्याइएको यो टेलिभिजन नेपालकै पहिलो हो। ग्रीनलाइन मिडिया प्रणालीको नाममा दर्ता भएको टेलिभिजनले सामुदायिक महत्त्वको विषयहरू जस्तै महिला, बालबालिका, आदिवासी, जनजाति र पछाडि पारिएको समुदायको सवाललाई विभिन्न कार्यक्रम मार्फत प्रसारण गर्नेछ। आवाज टेलिभिजन महिला सञ्चार उद्यमीहरूको लगानीमा सञ्चालनमा ल्याइएकाले महिलाको सवाल र मुद्दालाई उच्च प्राथमिकतामा राखिनेछ। यसले समग्र महिलाहरूको विकासमा टेवा पुग्ने टेलिभिजनकी प्रबन्ध निर्देशक पवित्रा ढकालको विश्वास छ। चितवनमा धेरै श्रव्य दृश्य सञ्चार माध्यमहरू टेलिभिजनहरू खुलिरहेका छन्। ती टेलिभिजनहरूले चाहिँ विशेष गरी महिलाका सवालहरूलाई चाहिँ उठान गरिरहेको पाइँदैन। अक्कल झुक्कल एउटा दुईवटा समाचारहरूदेखि बाहेक महिलालाई फोकस गरेको प्रोग्रामहरू कमै मात्र प्रसारण गरिरहेको अवस्थामा म आफैले लगानी गरेर चाहिँ अहिले महिला नेतृत्वमा एउटा टेलिभिजन, आभास टेलिभिजन चाहिँ सुरु गर्न लागेको छौँ। यस टेलिभिजनमा चाहिँ महिलाका मुद्दा सवालहरूलाई उठान गर्ने, आदिवासी जनजाति पिछडिएका समुदायहरूको सवालहरूलाई चाहिँ प्रोग्राम बनाएर कार्यक्रम बनाएर चाहिँ प्रसारण गर्ने यस टेलिभिजनको मुख्य उद्देश्य हो। लामो समयदेखि विद्युतीय सञ्चार माध्यममा काम गरेका अनुभवी सञ्चारकर्मीहरूको प्रत्यक्ष संलग्नतामा सञ्चालनमा ल्याइएको टेलिभिजनले मध्य नेपालको भूमिमा सकारात्मक परिवर्तन ल्याउन यसले नेतृत्वकारी भूमिका खेल्ने सर्वसाधारणले अपेक्षा गरेका छन्। चितवनमा स्थानीय टेलिभिजनको अवधारणा ल्याउने अभियन्ताका रूपमा परिचित कोमल चन्द्र भगतले यस टेलिभिजनको संयोजन गर्नुभएको हो। चितवन, नवलपरासी र मकवानपुर जिल्लाका लागि नेपाल सरकारबाट केबुल टेलिभिजनको आधिकारिकता प्राप्त गरेको यस टेलिभिजन करिब 18 लाख दर्शकले हेर्न पाउनेछन्। हाल मध्य नेपालको भूमिबाट सञ्चालनमा रहेका टेलिभिजनहरूभन्दा प्रविधि र बलिया जनशक्तिका कारण यो टेलिभिजन अन्य टेलिभिजन भन्दा निकै फरक हुने टेलिभिजनका निर्देशक कोमल चन्द्र भगतको दावी छ। हाम्रो यसमा के हो भने सबभन्दा हाम्रो मेन कि हाम्रो टेलिभिजन राम्रो हुन र राम्रो किसिमको कार्यक्रम दिनलाई एउटा मात्रै मैले एउटा कुरा के भन्न चाहन्छु भने विगत 12 वर्षदेखि जुन मैले टेलिभिजनको एउटा इतिहास चाहिँ मा नेपालमा पहिलोचोटि चितवनमा टेलिभिजन चलाउने एउटा मैले जुन जमर्को गरेँ र त्यो टिमलाई अहिले फेरि 70 सालमा आएर त्यो जम्मा पारेर 58 सालमा मैले उत्पादन गरेका मैले सहकार्य गरेका साथीहरू सबैलाई समेटेर 70 सालमा मैले एउटा स्ट्रङ टेलिभिजनको एउटा टिम मैले बनाएँ। जुन टेलिभिजनको चाहिँ कोअर्डिनेसन मैले गरिरहेको छु, सञ्चालन चाहिँ महिलाहरूबाट सञ्चालित हो र कोअर्डिनेसन मैले गर्दाखेरि मेरो टिममा र हामीले गर्ने एउटा जुन टिम छ त्यो टिमलाई एउटा यति सशक्त रूपले हामीले प्रस्तुत गर्छौँ र त्यसमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू, प्रविधिहरू, त्यो किसिमको चाहिँ मान्छेहरूलाई देखाउने कन्टेन्टहरू र विषयवस्तुहरू यो किसिमको चाहिँ हामीले सम्बोधन गर्छौँ जुन चाहिँ अन्य टिभी अन्य सञ्चार माध्यमहरूभन्दा अलिक फरक हुन्छ र हामीले आफ्नो कर्मचारीहरूलाई एकअर्कासँग कोअर्डिनेसन गर्न चितवनको मिडियामा पहिलोचोटि वाकी टक्कीको सेट प्रयोग गरेर हामीले कम्युनिकेसनलाई अलिकति हाम्रो सञ्चारको एक आपतको सञ्चार र कुनै पनि घटनाहरूलाई तुरुन्तै दर्शकसम्म पुर्याउनलाई हामी सक्षम हुन चाहिँ यो एउटा प्रविधिले गर्न सक्छौँ। झन्डै 10 वर्षदेखि सञ्चार क्षेत्रमा क्रियाशील सञ्चारकर्मीहरूको प्रत्यक्ष संलग्नता रहेकाले पनि यो टेलिभिजनबाट प्रसारण गरिने हरेक कार्यक्रमको प्रभावकारिता बलियो हुने धेरैको विश्वास छ। चितवनको सञ्चार क्षेत्रमा विगत 10 वर्षदेखि क्रियाशील भएर काम गर्दै आउनुभएका पत्रकार सन्त कुमार चौधरी र कृष्ण चन्द्र भट्टराई समेत यस टेलिभिजनमा आबद्ध हुनुहुन्छ। अन्य टेलिभिजनको तुलनामा यसले राम्रो प्रभाव पार्न सक्ने यो नै प्रमुख आधार हो। सूचना प्रविधिको वर्तमान परिवेशमा मान्छेको हात हातमा आइफोन र एन्ड्रोइडका फोनहरू छन्, इन्टरनेट चाहिँ एक्सेस सजिलो छ अहिले हाम्रो नेपालमा पनि। त्यो कारणले पनि हामीले एउटा के कन्सेप्ट ल्यायौँ भने अब टेलिभिजन मान्छेले टिभीमा मात्रै होइन, उनीहरूले आफ्नो
फुर्सदको बेलामा आइफोनमा एन्ड्रोइड चलाउने कुनै पनि मोबाइलमा चाहे ल्यापटपमा इन्टरनेट एक्सेस हुने कुनै पनि डिभाइस प्रयोग गरेर उनीहरूले चाहिँ टेलिभिजन हेर्न सकोस् भनेर यो पनि नेपालमा पहिलोचोटि काठमाडौँ बाहिर एउटा मोफसलको टेलिभिजनले अनलाइनमा हेर्नलाई बनाउनलाई हामीले प्रयत्न गरेका छौँ र हाम्रो टेलिभिजन नियमित प्रसारण हुने बित्तिकै हाम्रा हरेक कार्यक्रमहरू संसारभरिका दर्शकले www.avastv.com एउटा र www.avastv.com.np लगइन गरेर विश्वभरि हाम्रा प्रसारण गरेका कार्यक्रमहरू हेर्न र पढ्न सक्नुहुनेछ। यो पनि एउटा हाम्रो यो टेलिभिजन आवाज टिभीको एउटा नयाँ चाहिँ रूपमा हामीले जनतालाई र हाम्रा विज्ञापनदाता सब सम्पूर्ण शुभचिन्तकहरूलाई हामीले भन्न चाहन्छौँ। मध्य नेपालभित्रको सम्भावनाको पहिचान गरी त्यसलाई प्रवर्धन गर्ने टेलिभिजनको प्रमुख उद्देश्य हो। चितवनको क्षेत्रपुरमा कार्यालय स्थापना गरी नेपालीहरूको महान चाड तिहार अर्थात् दीपावलीको लक्ष्मी पूजाको शुभ सायद पारेर यसले आफ्नो परीक्षण शुभारम्भ गरेको छ। परीक्षण शुभारम्भ भएसँगै यो टेलिभिजन प्रति चितवनका सरकारी गैर सरकारी संघ संस्थाका प्रमुख एवं यहाँका स्थानीयले निकै चासो दिएका छन्। चितवनको यस धरतीमा आवास टेलिभिजनले आफ्नो प्रसारण आरम्भ गरेको यो सुखद घडीमा म व्यक्तिगत तर्फबाट र जिल्ला विकास समितिको कार्यालय जिल्ला यो चितवनको तर्फबाट म हार्दिक शुभकामना र बधाई टक्र्याउन चाहन्छु। यो टेलिभिजनलाई कार्यान्वयनमा ल्याउनको लागि खट्नुहुने कोमल चन्द्र भगत सन्त कुमार चौधरी लगायतको टोलीलाई पनि म यो घडीमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसरी चितवनको भूमिबाट आफ्नो परीक्षण प्रसारण सुरु गरेको टेलिभिजनले केही दिन लगत्तैबाट नियमित समाचार बुलेटिन विभिन्न जनचेतनामूलक कार्यक्रम एवं सार्वजनिक जनचासोको विषयमा बहस लगायत विभिन्न सूचना तथा मनोरञ्जनात्मक कार्यक्रमलाई तीव्रता दिने टेलिभिजनले जनाएको छ। जुन आवास टेलिभिजन एउटा दक्ष एउटा संचारकर्मीहरूको संलग्नतामा सञ्चालन भइरहेको छ। आजभन्दा 12 वर्ष अगाडि एउटा टिम थियो जुन टिमले एउटा सिरियल को चाहिँ सिरियल बनाउने जमर्को गरेको थियो स्याबाज गुइठे भनी जुन तपाईँले अत्याधिक मन पराउनु भएको थियो र विभिन्न चरणमा विभिन्न कारणले गर्दाखेरि पनि सिरियलहरू कन्टिन्यू जान सकेन त्यति बेला। तर अब भने आवाज टेलिभिजनबाट तपाईँले स्याबाज गुइठेलाई नयाँ लुकमा एकदम नयाँ विषयवस्तुमा हेर्न पाउनुहुनेछ र त्यो सिरियललाई चाहिँ कस्तो बनाउनुपर्छ के गर्नुपर्छ कसरी त्यसलाई राम्रो बनाउन सकिन्छ त्यसको सल्लाह सुझावहरू चाहिँ तपाईँहरूबाट हामी अपेक्षा गर्दछौँ। चाँडैभन्दा चाँडै हामी स्याबाजको ठिकेर आउँदैछौँ।